छिमेकी मुलुकहरूको अभ्यास के छ भनेर भनिरहँदाखेरि छिमेकी मुलुक यहीँ भारतकै कुरा गर्दाखेरि जस्तो केन्द्रीय सरकार र प्रदेश सरकारहरूले यसमा फन्डिङ गर्छन् र त्यहाँ चाहिँ नि ओपिडी सेवामा बिमाको सुविधा पाउने स्थिति छैन। उनीहरूले अहिले भोगिराखेको अप्ठ्यारो के हो भन्दाखेरि उनीहरूकोमा इथिकल प्र्याक्टिसमा ठुलो समस्या आएर अहिले पछिल्लो समय उनीहरूको एउटा प्रतिवेदन सार्वजनिक भएको छ। हाम्रोमा जस्तै त्यहाँ पनि अब साउथ एसियाको मोटामोटी उस्तै हुने हो। चाहिने भन्दा बढी सेवा लिनलाई चाहिँ नि बिरामीहरूले बिमितहरूले प्रेसर गर्ने डक्टरकोमा, त्यो समस्याले चाहिँ नि बिमा कार्यक्रम अगाडि लान धेरै गाह्रो हो भनेर सरकारले प्रतिवेदन सार्वजनिक गरेको छ। अरू मुलुक थाइल्यान्ड, इन्डोनेसिया, फिलिपिन्स यी मुलुकहरूको हेर्दाखेरि पनि ती मुलुकहरूले 60 देखि 85% सरकारले नै फन्डिङ गरेको स्थिति चाहिँ नि छ। नागरिकबाट केही पैसा उठाउँछन् र चाहिँ नि ती मुलुकहरूमा जस्तो थाइल्यान्ड, इन्डोनेसियामा करिब 100% नागरिकलाई बिमामा आबद्ध गराएको स्थिति छ। त्यो म्यान्डेटरी छ। हाम्रो पनि कानुनमा म्यान्डेटरी छ, हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यो कार्यान्वयन गर्ने जिम्मा बोर्डको मात्रै होइन, नेपाल सरकारको सबै निकायहरू नमिलिकन सम्भव हुन्न। हामीले त पटक पत्राचार गरेका छौँ, यो लौ न सबैलाई जुटाउने कुरामा मद्दत गर्नु पर्यो भनेर। अब यसमा चाहिँ नि फन्डिङको मेकानिजमको हकमा त अलिकति लामै छलफल गर्नु पर्ला। मैले यति मात्रै अहिले कुरा राखेँ। र अब अर्को विषय चाहिँ नि यहाँ आयो, 5 लाख दिन सकिन्छ भन्ने कुरा हो। प्रतिवेदन त अझ मैले अनेस्टली भन्दा त्यो प्रतिवेदन तयार गर्ने टिममा म पनि थिएँ, त्यसको वान अफ द मेम्बरको रूपमा। त्यहाँ प्रश्न कुनै दुविधा कुनै चाहिँ नि त्यहाँ राखिएको कुरा र यहाँको कुरामा केही फरक छैन। यदि स्वास्थ्य बिमा ऐन 2074ले भनेअनुसार सबै नागरिक, सबै राष्ट्रसेवक कर्मचारी, सङ्गठित क्षेत्रमा काम गर्ने, वैदेशिक रोजगारमा जाने सबै आबद्ध हुने हो भने र चाहिँ छरिएर रहेका कार्यक्रमहरू सबैलाई एकै ठाउँमा ल्याउने हो भने अहिले पनि 1 खर्ब रुपियाँको रिसोर्स स्वास्थ्य बिमामा एकीकृत हुन्छ, जसले गर्दाखेरि आवश्यक नागरिकलाई सबैले 5 लाखको हिसाब गरेर सुविधा लिन खोज्यो भने त सम्भव हुने कुरा भएन। तर जोलाई जुन ठ्याक्कै समस्या हो त्यसमा उपचार गर्नको लागि अहिलेको भन्दा सिलिङ बढाएर उपचार सेवा दिन सकिन्छ भन्ने हो। अहिले पनि म त्यो प्रतिवेदन बनाउने टिममा पनि भएको हिसाबले प्रश्नसित दोहोऱ्याउन सक्ने कुरा के हो भन्दाखेरि यी छरिएर रहेका कार्यक्रम जुन राज्यले खर्च गरिरहेछ त्यसलाई एकै ठाउँमा ल्याउँ, स्वास्थ्य बिमा ऐन जुन पार्लियामेन्टले बनाएको छ त्यसलाई कार्यान्वयन गरौँ। त्यो बोर्डले मात्रै कार्यान्वयन गर्न सक्दैन। सोध्ने त यहाँहरूले हामीसितै हो, तर हामीले पटक स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय, सङ्घीय सामान्य प्रशासन मन्त्रालय सबैसँग पत्राचार गरेका छौँ। सबैलाई लौ न यो बिमामा आबद्ध गर्नु पर्यो। प्रिमियम पनि के हुन्छ भन्दा आम नागरिकले 3500 तिर्छ, सरकारको कर्मचारीले अथवा सङ्गठित क्षेत्रमा काम गर्नेले वार्षिक उसको तलबको 1% उसले तिर्नुपर्छ, 1% इम्प्लोयरले थपिदिनुपर्छ भनेपछि त त्यो त औसतमा 10,000 भन्दा माथि जान्छ। प्रिमियम सक्नेले धेरै तिरेर अनि धेरै त यहाँ निःशुल्क 70 वर्ष पुगेकाले प्रिमियम तिर्नु पर्दैन, अपाङ्गले प्रिमियम तिर्नु पर्दैन, तपाईँको चाहिँ नि के अरे यो एफसिएसबीले 50% तिरे पुग्छ, विपन्नले प्रिमियम तिर्नु पर्दैन। यस्ता हाम्रा 7 थरी वर्ग छन् जसले प्रिमियमै तिर्नु पर्दैन। तिनको कम्पेन्सेट कसले गर्छ त भन्दा जसको धेरै आम्दानी छ उसले तिरेर गर्छ। तर त्यो वर्गलाई ल्याउन सकिएन। 5 लाख पुर्याउने भने ठाउँमा 4 होला अथवा 6 होला, त्यो एउटा अर्को छलफलको विषय चाहिँ नि होला। तर पनि कुरा के हो भन्दाखेरि हामीले सिफारिस गरेको कुरा, हामीले उठाइरहेको कुरा कार्यान्वयन हुने हो भने, कानुनमा भएका कुराहरू कार्यान्वयन हुने हो भने, नेपाल सरकारले बजेटमा प्रत्येक वर्ष बोलेको कुरा कार्यान्वयन हुने हो भने प्रत्येक वर्षको बजेट स्टेटमेन्ट हेर्नु होला। त्यहाँ चाहिँ नि सबै छरिएका कार्यक्रमलाई एकीकृत गर्ने भनेर लेखेको हुन्छ। त्यसलाई एकीकृत गर्ने हो भने रिसोर्स पुलिङ चाहिँ नि ह्युज हुन्छ। स्वास्थ्य बिमा स्वभावतः ह्युज रिसोर्स पुलिङ चाहिन्छ। ठुलो रिसोर्स नभइकन स्वास्थ्य बिमा चल्दैन। यो 2 अर्ब 4 अर्बले चलाएर चल्ने कार्यक्रम चाहिँ नि यो होइन। र चाहिँ नि अब यो यहाँ साथीले असाध्यै राम्रो, मलाई नै असाध्यै सहयोगी हुने कुरा गर्नुभयो। पाटनले यसो भन्यो, अनि शिक्षण अस्पताल महाराजगञ्जले यसो भन्यो भन्ने कुरा हो। अस्पतालहरूले आएर भनिरहेको हुन्छ, त्यसमा केही सत्यताहरू छन्। बिमा गर्दै गएपछि हिजो 500 बिरामी आम थिए भने अहिले 2500 पुग्न थाले। अस्पतालमा सेवा दिन पनि गाह्रो भएको छ, खर्च पनि अस्पतालको व्यापक बढेर गएको छ। स्वास्थ्य बिमाले समयमा भुक्तानी दिन नसक्दाखेरि उहाँहरू पनि अप्ठ्यारोमा पर्नु भएको छ। त्यो त मैले सुरुमै पनि भने।
उहाँहरूले पनि आखिर औषधि किनेरै ल्याउने हो, त्यहाँको जनशक्तिलाई तलब दिनु पर्यो। हिजो 500 बिरामी आउँथ्यो, अहिले 2025 आउँदा थप जनशक्ति राख्नु भएको छ, तिनलाई पनि तलब खुवाउनु पर्यो। यी विभिन्न अप्ठ्याराहरू, भौतिक पूर्वाधार, इक्विपमेन्ट आदि इत्यादि खरिद गर्नु पर्यो। त्यसमा स्वास्थ्य बिमाले समयमा भुक्तानी नदिँदाखेरि उहाँहरूलाई गाह्रो परेको हो। उहाँहरूले त्यो गाह्रो परेको भएर त्यो असन्तुष्टि अभिव्यक्त गर्नु भएको चाहिँ नि हो। अब त्यसलाई समाधान गर्ने भनेको के हो भन्दा फाइनेन्सियल्ली सस्टेन हुने बाटो नै खोज्ने हो। यो स्वास्थ्य बिमा एक्लैले गर्न सक्ने भए त उहिल्यै गरिसक्थ्यो। यो त समग्र राज्य एकै ठाउँमा नउभिँदासम्म यो सम्भावना छैन। 3 करोड नेपालीको उपचारको विषय जोडिएको, अरबौं अरब रुपियाँ उपचारको कुरा जोडिएको विषय चाहिँ नि यहाँ स्वास्थ्य बिमा बोर्ड एक्लैले यसको समाधान गर्ने, यसले कमाएर ल्याएर तिर्ने भन्ने चाहिँ नि सम्भव छैन। अब यो अर्को कुरा मैले साथीसित एकदमै अनुरोध गरेँ, यो हम्बल रिक्वेस्ट छ मेरो, निजीले खुरुखुरु भुक्तानी पाए भन्ने कुरा यो असाध्यै नाजायज, अस्वाभाविक र चाहिँ नि एकदमै अनर्गल प्रचार हो। तपाईले हाम्रा डकुमेन्टहरू आएर हेर्नुहोस्, नियमभन्दा बाहिर कुनै पनि जुन संस्था, जस्तो चैतको भुक्तानी दिएको छ भने सबैको जति जति हो सबैलाई एकैचोटि दिएको छ। वैशाखको भुक्तानी दिएको छ भने जसको जति जति हो 1 रुपियाँ पनि तलमाथि भएको पुष्टि प्रमाण साथीहरूले दिन सक्नुभयो भने हामी कारबाहीको भागीदार हुन तयार छौँ। भुक्तानी निजीलाई गयो भन्ने कुरा त्यो बिल्कुलै गलत हो। नियम अनुसार जसको जति हो त्यति भुक्तानी गर्छ। रह्यो तपाईले उठाएको कुरा, निजीको कम चाहिँ नि क्लेम काटिएको छ, सरकारीको अलि बढी काटिएको छ भन्ने कुरो काट्ने सेक्सनको चिफ पनि यहीँ हुनुहुन्छ। केही मैले गलत भने चाहिँ नि उहाँले सच्याउनु होला। कुरा के हो भन्दाखेरि यहाँ डकुमेन्ट पठाइसकेपछि यहाँको रिभ्युअरले के गर्ने हो, कुन हस्पिटलको रिभ्यू गरे भन्ने हुँदैन। आइडेन्टिटी अघि नै उहाँले प्रस्तुतिमा भनिसक्नु भएको छ, आइडेन्टिटीलाई हाइड गरेर डकुमेन्टको क्लेम रिभ्यू गर्ने गरिन्छ। कुन अस्पतालको रिभ्यू गरिरहेको छु भन्ने कुरा रिभ्युअरलाई थाहा हुँदैन। उसले के हेर्ने भन्दा एउटा प्रोटोकल दिएको छ, भनेको कानुन दिएको छ, यो चिज पुग्यो हुँदै तिमीले एक्सेप्ट गर, यो चिज नपुग्यो हुँदै रिजेक्ट गर भनेर भनेको हुन्छ। जसले त्यो चिज पुर्याउँछन् त्यो एक्सेप्ट हुन्छ, जसले त्यो चिज पुर्याउँदैनन् त्यो चिज रिजेक्ट हुन्छ। त्यो पुर्याउने कुरामा स्वभावतः के हुनसक्छ भन्दाखेरि हामीले त्यो त माइनोरली हेरिरहेछौँ नि, माइक्रो लेभलमा। अब ठ्याक्कै डकुमेन्ट मिलेर आएको छ भने त त्यसलाई त अनि मिलेर आयो भने यो कसको भनेर खोजेर काट्न जान त भएन। भनेपछि जुन संस्थाहरूले बढी सिरियसली डकुमेन्ट चाहिँ पठाउने कुरामा ध्यान दिए, सबै प्रक्रियाहरू पुरा गरे, तिनीहरूको त कसैले काट्न मिल्दैन। त्यो काटेको कुरा त यहाँ रेकर्डेड भएर बस्छ। 10 वर्षपछि पनि सरकारी निकाय हो, जवाफ दिनुपर्छ। जसले पुरै डकुमेन्ट पुर्याएको छ त्यसलाई फेरि निजी हो कि भनेर काट्न थाल्यो भने त त्यो अराजकता सिर्जना गर्न पनि हुँदैन होला। भनेपछि त्यो विधिले तोकिदिएको प्रक्रिया फलो गर्दाखेरि आइडेन्टिटी हाइड गरे हुन्छ। तपाईँले हाम्रो सिस्टम हेर्न सक्नुहुन्छ। कुन अस्पतालको मैले रिभ्यू गरिरहेको छु भन्ने कुरा रिभ्युअरलाई थाहा हुँदैन, ऊ बायस नहोस् भनेर। उसले डकुमेन्ट हेर्दै जाँदा ठिक देखेपछि उसले एक्सेप्ट गर्छ, कानुनअनुसार ठिक देखेपछि, अनि त्यसपछि नभए रिजेक्ट गर्छ। अब डकुमेन्ट नै नपुर्याउने म सरकारी हो भनेर जम्मै पाउनुपर्छ, त्यो पनि भएन। निजीले जम्मै पुर्याएपछि अब त्यो निजी हो भनेर काट्न पनि मिलेन। तर त्यति ठुलो अन्तर चाहिँ नि छैन, अलिअलि फरक चाहिँ त। अब स्वभावतः निजीले अलि बढी मेहनत गरे होलान्, डकुमेन्ट म्यानेज गरे होलान्। अब त्यो त फेरि पार्टनरसिपमा काम गरिसकेपछि राज्यले अनुमति दिएको अस्पताल सम्झौता गरेर काम गरेका छ। त्यो फलानु अस्पतालको सरकारीको धेरै काटियो, तेरो धेरै काटिएन, तेरो पैसा घटाउँछु भन्न त हामीले त मिलेन। त्यसले गर्दाखेरि यो बाहिर गएका कतिपय प्रचार, यसरी साथीहरूसित बस्दाखेरि धेरै कुरा क्लियर गर्ने मौका पनि हामीले पाइन्छ। बाहिर मान्छेले त्यसै हल्ला गर्दै हिँडिरहेको हुन्छ, नभएको आउँछ अरे भन्छ। त्यो नभएको पठाउनलाई कसरी सम्भव हुन्छ? बिरामी अस्पतालमा नगइकन, नजचाइकन, परीक्षण नगरिकन यहाँ क्लेम पठाउन कसरी सम्भव हुन्छ? अनि यो बाहिर जाने चर्चाहरू, कतिपय कुराहरू जस्तो यहाँ अहिले क्लियर गर्न पाइयो, यहाँले जिज्ञासा राखिदिनु भयो, धन्यवाद छ। अब यो एफसीएसबीको तथ्याङ्कको कुरा आएको थियो। यो के हो भन्दा एफसीएसबीको सङ्ख्या थोरै छ। यहाँ सङ्ख्या यो ठुलो के हो भनेको त भन्दा त्यो परिवारले, यहाँ कस्तो हुन्छ भन्दा तपाईँको विपन्नको परिवारले नै, एकजना विपन्न भनेपछि परिवारले नै पाए। एफसीएसबी भइसकेपछि उसको परिवारको सबै सदस्यको निःशुल्क बिमा भयो, होइन? अति अपाङ्गता, अनि त्यसपछि तपाईँको त्यो टिबी लागेको, एचआइभी लागेको, यिनीहरूको परिवारले नै निःशुल्क बिमा पाउँछन्। त्यो एचआइभी लागेको मान्छेले मात्रै होइन, एफसीएसबी आफैले मात्रै होइन, त्यो हिसाबले उसको परिवारको सदस्य पनि जोडिएको भएर यो सङ्ख्या
ठुलो देखिएको हो। र चाहिँ नि अब यो 46% भुक्तानी भयो, अरू बाँकी भन्ने कुरामा 46% भुक्तानी भनेको अहिले हामीले असोजसम्मको रिभ्यू सकेका छौँ। त्यो असोजसम्मको चाहिँ नि भनेको चैतदेखिको असोज होइन त, 82 वैशाखदेखिको असोजसम्मको भन्नाले 83-82 असोजसम्मको त्यो रिभ्यू सकेको मध्ये 46% भुक्तानी गएको भनेको अहिलेसम्मको जम्मै बाँकी मध्येको होइन कि। त्योभन्दा अगाडिको हामीले 81सम्मको सबै भुक्तानी 100% सबैको क्लियर गरिसकेका छौँ। 82 साल वैशाखदेखि असोजसम्मको रिभ्यू सकेर चाहिँ नि हामीले अर्थ मन्त्रालयमा रिक्वेस्ट पनि पठाएको छौँ, हामीलाई यति पैसा चाहिएको भनेर। हामीसित भएको पैसा तिर्दै पनि गएका छौँ। अहिलेसम्म तिरिएको चाहिँ नि सम्बन्धित अस्पताललाई जानुपर्ने पैसामध्ये सबैलाई 46% करिब भुक्तानी गएको छ। कसैलाई तलमाथि गरेको अवस्था छैन। प्रतिशतमा हामीले धेरै पाउनेले धेरै पाएछन्, थोरै पाउनेले थोरै पाएछन्। प्रतिशतको हिसाबले सबैलाई एउटा युनिफर्मिटी हामीले गरेर भुक्तानी दिएका छौँ। र अब यो औषधिको हकमा अलि धेरै प्रश्नहरू उठे। म एकमुष्ट एकैचोटि अगाडि पछाडिकोलाई सम्बोधन गर्छु। औषधि 1284 प्रकारको औषधि, त्यो पनि जेनेरिक नेममा। साथीहरू क्लियर हुनुहोस् है, त्यो पनि जेनेरिक नाममा। अहिले डाक्टर लक्ष्यसले भनिसक्नु भएको छ कि नेपालमा उपलब्ध हुने प्राय सबै औषधि त्यो लिस्टमा छन्। हामीले तोकिदिएका उपचारहरू गर्नको लागि चाहिने प्राय सबै औषधि त्यहाँ छन्। त्यो पनि जेनेरिक नेममा, यो कम्पनीको भन्ने छैन, जेनेरिक नाममा लेखिएको छ। त्यो औषधि हामीसित सम्झौता गरेका अस्पतालले बिरामीलाई उपलब्ध गराउनु पर्छ। यो वा त्यो भन्न पाइँदैन, हामीलाई देखाउन पाइँदैन। किन भन्दा त्यो सेवा दिन्छु भनेर सम्झौता गरेको अस्पतालले हो। र त्यो औषधि किन्ने पनि उसैले हो, हामीले किन्ने होइन है। फेरि यहाँ भ्रम बाहिर बजारमा के रहेछ भन्दा स्वास्थ्य बिमा बोर्डले औषधि किन्छ, कम गुणस्तरको किन्छ, महँगोमा बेच्छ भन्ने बाहिर व्यापक सुनियो। त्यस्तो होइन। औषधि स्वास्थ्य बिमा बोर्डले किन्ने होइन, सम्बन्धित अस्पतालले किन्ने हो। यी 510वटा अस्पतालमध्ये 39वटा अस्पताल मात्रै निजी हुन्, अरू सरकारी हुन्। सरकारी नियमअनुसार उनीहरूले औषधि किनेका छन्। औषधि गुणस्तरको कुन गुणस्तरको किन्नुपर्छ भन्ने कुरा तोकिएको छ। औषधि व्यवस्था विभागले नियमन गरेको हुन्छ औषधिको। तिनै तोकिएका मान्यता प्राप्त औषधि मध्ये किन्ने हो। बाहिर बजारमा हल्ला बिमाले किनेको औषधि चाहिँ नि गुणस्तरीय हुन्न भन्ने कुरो असाध्यै अनर्गल प्रचार। अब यो कुनै चिकित्सकले भनेको भए त त्यो अनैतिक र गैर कानुनी पनि हो। कसैले भने जस्तो लाग्दैन, यो खालि अरे भन्ने कुरा हो जस्तो लाग्छ मलाई। कुनै पनि चिकित्सकले त्यस्तो गफ गर्यो भन्ने मलाई लाग्दैन। यदि गरेको भए त्यो अनैतिक पनि हो, गैर कानुनी पनि हो। औषधि किन्ने अस्पतालले हो, औषधिको गुणस्तर तिर्ने औषधि व्यवस्था विभागले हो। 90% संस्था सरकारी छन्, सरकारी नियमअनुसार उनीहरूले किनेका हुन्छन्, दररेट प्रतिस्पर्धा गराएर किनेका हुन्छन्। अनि त्यो औषधि गुणस्तरीय भएन, त्यो औषधिको मूल्य यसो भयो उसो भयो भन्ने कुरामा। र यहाँ औषधमा जस्तो के भन्दा 50वटा चाहिने अस्पतालले औषधि कतिमा किनेर कतिमा किन्यो भन्दा फरक जस्तो जुम्लामा किनेको औषधि काठमाडौँमा किनेको औषधिको मूल्य त फरक पर्छ, त्यही एउटै औषधिको पनि। अनि 50वटा औषधि अस्पतालहरूको लिएर यहाँ एभरेजिङ गरेर मूल्य तोकिदिएको हुन्छ बोर्डले आफूले दिने भुक्तानीको हकमा। त्यसले गर्दा कतै जाँदा अलिकति महँगो जस्तो देखिने, कतै जाँदा सस्तो जस्तो देखिने। म कहाँ यहाँ नियमित महिनाको एउटा दुईटा तीनटा डेलिगेसन अस्पताल प्रमुखहरू तपाईँहरूले दिएको सेवा सस्तो, तपाईँहरूले तोकेको मूल्य सस्तो भयो, त्यसमा सेवा दिन सकिँदैन भनेर डेलिगेसन आउनुहुन्छ। तर यहाँ कतिपय ठाउँमा कुरा के उठ्छ भन्दा बोर्डले धेरै पैसा तिर्यो भन्ने छ। तर त्यो धेरै तिरेकोलाई पनि अब हामीले 81 सालको चाहिँ नि भाद्रको रहेछ के अरे होइन, यो दर रेट तोकेको, त्यसलाई हामीले रिभिजिट गर्दैछौँ। यो उत्तिनखेर कुरा उठ्ने बित्तिकै सम्भव हुने होइन। यो त विज्ञहरू बसेर महिनौँ लागेर तयारी गरिया हुन्छ। 1200-1500 जना मान्छे कम्तीमा यसमा इन्गेज हुन्छन्, विभिन्न चरणमा गएर महिनौँ लागेर यसमा चाहिँ नि तयारी हुन्छ। प्याकेज तोक्ने कुरा, कुन औषधि चाहिँ नि उपलब्ध गराउने भन्ने कुरा, त्यसको मूल्य कति तोक्ने भन्ने कुरा हाफाजडले हामीले तोक्ने होइन। थुप्रै विज्ञहरूको सहयोगमा त्यो निर्धारण गरिन्छ। अहिले फेरि रिभिजिट गर्ने काम भइरहेको छ। हामीले यसलाई छिट्टै समायोजन गर्छौँ। छिट्टै भन्दा पनि 1-2 महिना अझै लाग्न चाहिँ सक्छ। यो ठुलो काम हो, त्यति सजिलो विषय चाहिँ होइन। सर्भरको कुरा अहिले चाहिँ नि साथीले भनिसक्नु भएको छ। अब यो बिमाको औषधि अस्पतालहरूले दिएनन् भन्ने हकमा कुरा के हो भन्दा यहाँहरूले पनि हामीसितै मिलेर आवाज उठाइदिनु पर्यो। हामीले अनुगमन गरेर
डन्डा चलाएर उनीहरूलाई ठिक ठाउँमा ल्याउनु पर्ने कुरा, यहाँहरूको अपेक्षालाई म एप्रिसिएट गर्छु, त्यो ठिक हो हैन। तर सम्झौता गरिसकेपछि त्यो औषधि दिने जिम्मा त्यो अस्पतालको हो। मैले भनिहालेँ 90% भन्दा बढी अस्पताल त सरकारी छन्, त्यो दिने जिम्मा त उसैको हो, ऊ पनि जिम्मेवार हुनु पर्यो। हामीले सबै ठाउँमा अनुगमन गर्न सकेनौँ होला, हाम्रो क्षमता अनुसार गरिरहेका पनि छौँ, नियमन गर्न अलिकति सकेनौँ होला, त्यो कुरा हामी स्वीकार गर्छौँ। तर त्यो औषधि दिने, बिरामीलाई चाहिँ नफर्काउने, तोकेको चाहिँ नि उसले मागेको चाहिँ नि सेवा दिने, जस्तो अहिले उदाहरण पनि आयो, चेस्टको बिरामी तँलाई त यो सेवा दिन्नँ भनेर अर्कै टिकट दियो, त्यो त अस्पतालले गरेको सरासर बदमासी हो। त्यो हामी कहाँ कम्प्लेन आउँदा त्यसलाई हामीले खोजेर कारबाही पनि गरेका छौँ, जरिवाना पनि तिरेका छौँ, कसैलाई डिलिस्टिङ गरेका छौँ, कसैलाई सस्पेन्ड गरेका छौँ, हामीले गरिराखेका छौँ। तर त्यो सामूहिक रूपमा आवाज उठाउनु पर्यो। यो जम्मै कुरा बोर्डसित मात्रै 510वटा अस्पताल छन्, जम्मैको नियमित दिनदिनै अनुगमन गर्न हामीले सक्दैनौँ। त्यो अस्पताल त बढेर 1500 पुर्याउनु पर्ने अवस्था छ। कयौँ पालिकामा अहिले पनि प्रथम सेवा बिन्दुहरू अस्पतालहरू छैनन्, नागरिकलाई सेवा दिनुपर्ने स्थिति छ। त्यसैले गर्दाखेरि चाहिँ नि अब यसमा सहकार्य गर्ने विषय चाहिँ नि हो। यहाँहरूले उठाउनु भएको जुन जिज्ञासा छ, मैले त्यसलाई चाहिँ नि स्वाभाविक रूपमा लिएको छु। अब यो अस्पतालमा डेडिकेटेड कर्मचारी राख्न अस्पताल हामीले भनिरहेकै हुन्छौँ, उहाँहरूले कतिले राख्नु भएको पनि छ, जनशक्ति थप्नु भएको पनि छ, काम कारबाहीलाई चुस्त बनाउन उहाँहरूले प्रयत्न गर्नुभएको पनि छ। तर कुरा के पनि हो भन्दाखेरि चाहिँ नि बिरामीको फ्लो यति धेरै बढेको छ, अस्पताल जानेहरूको फ्रिक्वेन्सी यति बढेको छ। अब हामीले जति नेगेटिभ कुरा गाली गरिरहँदा यो बिमा खारेज गरिदिए हुन्छ भनेर भनिरहँदाखेरि पनि 1,25,00,000ले गएको वर्ष सेवा लिएको रहेछ, 24 अर्बको सेवा लिएको स्थिति छ। प्रत्येक वर्ष बिमा गर्नेको सङ्ख्या बढ्दै गएको स्थिति छ, ड्रप आउट घट्दै गएको स्थिति छ। कति पनि सेवै नपाएको भए हुँदै त्यो मान्छे त्यहाँ बिमा गर्न फेरि दोहोऱ्याएर जान्थ्यो अनि फेरि अस्पताल जान्थ्यो। अब खालि हामीले जनरल खालको चाहिँ नि न्यारेटिभ बनाएर पनि हुन्न होला, कमजोरीहरू छन्, हामीले स्वीकार गरेकै छौँ, त्यसलाई त करेक्सन गर्दै जाने हो भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। अब यो 5 पटक होइन 15 पटक गएका छन् भन्ने कुरा, यो औसत 5 भने हो, कोही त 20 पटक पनि गएको होला। तपाईँको दीर्घरोगी छ भने त वर्षको 40 पटक अस्पताल पुगेका हुन्छ होइन। त्यो त औसतको मात्रै मैले कुरा गरे हो। त्यहाँ अस्पतालमा सेवा नपाएर होइन, सेवा लिन पटक पटक गएको कि सेवा नपाएको भए कोही मान्छे 40 पटक अस्पतालमा चाहिँ नि जाँदैन, अर्को अस्पताल जान्थ्यो होला, बिमा छोड्थ्यो होला, ड्रप गरेको पनि छैन नियमित सेवा लिनलाई। एक्सरे बिग्रिने, पिएचसीहरूमा अब जनशक्ति नहुने भन्ने कुरा, अब हामीले अब यो मिनिमम सर्भिस स्ट्यान्डर्ड क्लियर गरेर मात्रै उहाँहरूलाई अनुमति दिएका हुन्छौँ। अब कहिले कहिले बिग्रिने कुरा मेसिन हो, बिग्रेको पनि अवस्था होला, कहिले कहिले त्यहाँ काम गर्ने मान्छे नै हो हामी जस्तै, उसको पनि केही अप्ठ्यारो परे होला। त्यही पनि यो सेवा कहीँ पनि अवरुद्ध नहोस् भन्नका लागि हामीले गाउँपालिकाका प्रमुखहरूसँग, नगरपालिकाका प्रमुखहरूसँग छलफल गर्ने, कुराकानी गर्ने गरिराखेकै छौँ, प्रयत्नहरू गरिराखेकै छौँ। अब यो अर्को एउटा विषय चाहिँ नि धेरै उठ्ने गरेको यो दोस्रो दर्जा मानियो भन्ने खालको कुरामा दुईवटा कुरा म यसमा तपाईँहरूको कुरामा सहमति जनाउँदै मेरो अलिकति फरक कुरा पनि यसमा राख्छु। कस्तो छ भन्दाखेरि अस्पतालहरूमा अहिले तपाईँ गएर हेर्न सक्नुहुन्छ, वीर अस्पताल टिचिङ हस्पिटलमा 2-4-5 वर्षको एउटा ट्रेन्ड हेर्नुहोस्, त्यहाँ आउने बिरामीको सङ्ख्या तपाईँले हेर्नुहोस् कसरी बढेको छ, एक्सपोनेन्सियल ग्रोथ छ। तपाईँको चाहिँ नि हेर्नुहोस् त्यहाँ गएर, त्यहाँ ह्युमन रिसोर्स उयो हो, मेसिन यन्त्र उपकरण उयो हुन्, बिल्डिङहरू उयो हुन्, उनीहरूलाई पनि गाह्रो भएको होला। अब बिमा गरेका छ भनेपछि त्यसरी हेपे जस्तो चाहिँ नि लाग्दैन। छुट्टै लाइन बनाइदिँदा सजिलो हुन्छ कि भनेर छुट्टै लाइन बनाए, त्यो पनि आलोचनाको पात्र भएन। हस्पिटलहरू पनि एउटैमा राख्दा पनि बिमालाई छुट्टै भइदियो हुन्थ्यो भनेर पनि निवेदन दिने मान्छे यहाँ आइपुगेका हुन्छ। अब यसमा चाहिँ नि अलिकति साइकोलोजिकल कुरा पनि हो जस्तो चाहिँ नि मलाई लाग्छ। किन भन्दा जस्तो वीर हस्पिटलमा अहिले आउने बिरामीमध्ये 70% बिमाको हुन्छ, अनि लाइन त ठुलो हुने नै भयो। हिजो 1000 आउँथ्यो, अहिले 3000 बिरामी आउँछ, लाइन लामै हुने भयो। हिजो 1 घन्टा कुरेर पाइन्थ्यो, अहिले 3 घन्टा कुर्नुपर्ने भयो। समस्या त परेकै हो, बिरामीहरूको भिजिटको फ्रिक्वेन्सी बढेकै हो, अस्पताल जानेको सङ्ख्या बढेकै हो। त्यो भएपछि समस्या भएको हो। रमितै चाहिँ नि तपाईँको हामीले अनुगमनहरू गर्दा पनि त्यसरी बिरामीलाई डिस्करेजै गर्ने बिमाको भनेर अलिअलि छ है, फेरि छँदै छैन भन्ने चाहिँ नि होइन, मैले एकदम पर्फेक्ट भन्न खोजेको होइन, तर अलिकति साइकोलोजी पनि हो भन्ने चाहिँ नि मलाई लाग्छ। अब यो आफैले ह्युमिलिएट फिल गरे हो कि सङ्ख्या त ठुलो छ, अलि बेर त कुर्नुपर्छ। हेर्नुहोस् हामीले पनि अब यो अरू मुलुकहरूको पनि देखेका छौँ,
डाक्टर भेट्नलाई 1 वर्ष 2 वर्ष 3 वर्ष कुर्नुपर्ने एडभान्स मुलुकहरू पनि छन्। हाम्रोमा त कम्तीमा त्यही दिन पाइएको छ, भोलिपल्ट पनि पाइएको छ भन्ने कुरा पनि हेर्नुपर्छ। अस्पतालहरूको क्षमतालाई पनि हेर्नुपर्छ। यो सुझावको रूपमा हामीले लिएका छौँ। अब यो यहाँले उठाएको कुरालाई दोस्रो दर्जाको सेवा दिनलाई अप्ठ्यारो पारे भन्ने कुरा चाहिँ नि त्यसलाई करेक्सन गर्नलाई हाम्रो तर्फबाट हामी सक्दो प्रयत्न गर्ने कमिटमेन्ट पनि गर्छौँ। रिफर लिने कुरा त स्वाभाविक हो, यसलाई हटाउन सकिँदैन। हेर्नुहोस्, अब यो रिफरै नलिकन टर्सरी हस्पिटलमा गएर बिरामी ठेक्न सक्ने कुरा पनि हुन्न। यो विश्वभरिको अभ्यास पनि हो। साना अस्पतालमा सानो रोग लाग्दा सानै अस्पतालमा जाने हो, त्यहाँबाट सेवा लिने हो। त्यहाँबाट सेवा लिनलाई अपर्याप्त भयो भने त्यसैले रेकमेन्ड गर्छ ठुलो अस्पतालमा जाने हो। जम्मै मान्छेलाई अहिले एकैचोटि टर्सरी हस्पिटलमा जानु परेको छ। अहिले 65 लाख बिमित छन्, ती जम्मैलाई छोडिदिने हो भने यी ठुला अस्पतालले धान्न सक्छन्। त्यो सम्भव हुन्छ। त्यो एडभोकेसी हामी जस्तो यस्तो सचेत वर्गले गरेर हुन्छ। फेरि रुवा लागेको मान्छे पनि तपाईँको टर्सरी हस्पिटलमा पुग्यो भने के हुन्छ? गम्भीर बिरामीलाई त्यो डाक्टरले हेर्ने कि त्यो रुवा लागेको बिरामीलाई हेर्ने भन्ने प्रश्न पनि हुन्छ। यो संसारभरिको अभ्यास पनि हो। त्यो गर्दा रिफर चाहिँ नि भोलिका दिनमा पनि यो रिफरै हुने हो। रिफर चाहिँ नि हट्दैन। रिफर देशभरि जहाँबाट पनि लिन मिल्ने बनाइदिएको छ बाबा। सरकारले कानुन संशोधन गरेर नागरिकलाई गाह्रो भयो भनेर जहाँको मान्छेले जहाँबाट पनि रिफर लिन पाउने बनाएको छ। 400-500 रिफर दिने अस्पताल छन् देशमा। त्यसले पनि भएन एकैचोटि चाहिँ नि गङ्गालालमै पुग्नु पाउनु पऱ्यो, एकैचोटि वीरमै पुग्नु पाउनु पऱ्यो भन्यो भने त कसरी ती हस्पिटलले धान्छन्? सम्भव हुन्छ त? अनि सिरियस बिरामीलाई डाक्टरले नहेरिकन रुवा लागेको, ज्वरो आएको, टाउको दुखेको मान्छेलाई हेर्न थाल्यो भने के हुन्छ? हामी आफै भिक्टिम हुँदैनौँ भोलि गएर? हामी आफै नागरिक होइन? त्यो पाटो चाहिँ नि हेरिदिनुपर्छ भन्ने चाहिँ लाग्छ। अब यो पहिला पनि यही जिज्ञासा केही यही समस्या सुनाउनु भएको थियो। फेरि अहिले 4-6 महिनापछि पनि उही समस्या सुनाउनु भयो भन्ने कुरा भयो। त्यसैले तपाईँहरूको सहयोग माग्या हो। यो त 10 वर्षदेखि एउटै समस्या छ। यहाँ पैसा थोरै छ, खर्च धेरै छ। अब यो त अर्को पटक पनि यही हो भन्ने। यसको स्थायी सङ्गठन संरचना छैन, यसको स्थायी जनशक्ति छैन, एक्सपर्ट जनशक्ति छैन, यसलाई चाहिँ नि ठुलो जनशक्ति चाहिएको छ, मान्छे छैन। यो त सुनाउने नि हो। तपाईँहरूले पोजिटिभली लेख्नु होला, यसको बारेमा एडभोकेसी गरिदिनु होला भनेर। अब हामीले समस्या देखाएका छौँ, समाधानको लागि हरेक ठाउँमा गुहारेका छौँ, सम्बन्धित ठाउँमा पुगेका छौँ, रिक्वेस्ट गरेका छौँ, लेखेर गएका छौँ, मौखिक रूपमा भनेका छौँ। अब हामीले गर्न सक्ने त त्यति नै हो। झगडा गर्न मिलेन, रिक्वेस्ट गर्ने हो, आफूभन्दा माथिल्लो ठाउँहरूमा लेखेर दिने हो, निर्णय गर्ने हो, अनुरोध गर्ने हो, सबै कुरा गरेका छौँ। समस्याको समाधान भएको छैन। त्यही भएर तपाईँहरूले पनि हामीलाई अलिक मद्दत गरिदिनुहोस्। सतहमा बसेर नलेखिदिनुहोस् भन्नुको कारण चाहिँ नि त्यो कमजोरी छैनन् भनेर हामीले भनेको होइन। थुप्रै कमजोरी छन्, तर भित्र गहिरो गरी कसैले पनि खोजेको अवस्था भएन। माथिको कुरा चाहिँ नि लेखिदिएको स्थिति भयो भन्ने हो। त्यसमा साथीहरूको चित्त दुख्या भयो भने मैले सरी पनि भने, तर पनि कुरा फेरि त्यही हो कि अलि गम्भीर रूपमा खोजौँ। यो नागरिकको उपचारको कुरा हो। हेर्नुहोस्, अरू वर्गहरूको हकमा मैले फेरि अन्यथा भनेर भनेको होइन कि अरू वर्गहरूका अप्सनहरू धेरै छन्। 10 लाख 15 लाख 20 लाखसम्म उपचार सेवा लिने अरू विभिन्न अप्सन छन्। आम नागरिकलाई तपाईँहरू गाउँघरमा गएर खोजेर हेर्नुभयो भने कयौँ मान्छेले त्यो बिमा गरिदिने मान्छेको गोडा समातेर रोएको देखिन्छ। तपाईँले मेरो छोरा बचाइदिनु भयो, मेरो श्रीमती बचाइदिनु भयो, मेरो श्रीमान बचाइदिनु भयो। यो बिमा नभए यो पैसा मैले 1 लाख रुपियाँ कहाँबाट निकाल्थेँ, यो 2 लाख रुपियाँ मैले कहाँबाट निकाल्थेँ? हेर्नुहोस्, एकपल्ट हेर्नुहोस् त, एउटा क्यान्सर लाग्यो भने कम्तीमा बिमाबाट अहिले 2 लाख रुपियाँ वर्षको पाइन्छ। 5 वर्ष उपचार गर्दाखेरि 10 लाख रुपियाँको उपचार सेवा पायो नि त। 10 लाख रुपियाँ निकाल्नलाई गाउँमा नसक्ने मान्छे कति होला नि? एकपल्ट विचार गर्नुहोस् त। यो कार्यक्रमलाई टिकाउन सकिएन भने अहिले साथी उहाँ भन्ने साथी निस्किसक्नु भएछ होइन, उहाँसित पैसा होला, ठिक छ, उहाँले उपचार गर्नुहुन्छ, राम्रो हो। तर यस्ता मान्छे पनि छन् यो देशमा। रुखमा घाँस काट्दा काट्दै तल खसियो, पेटमा चाहिँ नि ठोसो घस्यो, पस्यो, 1000 रुपियाँ चाहिँ नि पैसा लिएर अस्पताल जाने क्षमता नभएका मान्छे छन्। यसमा त त्यो कार्ड लिएर दौडेर गएपछि त 1 लाख रुपियाँसम्मको उपचार सेवा त पाइन्छ, ज्यान बच्छ त। अनि यो कार्यक्रममा हो कमजोरी छन्, करेक्सन गरौँ। यसमा हामीले केही भनेका छैनौँ। थुप्रो छ, दर्जनौँ छन्। हामी पनि निरन्तर समाधानको पक्षमा लागिरहेछौँ, लाग्ने नै हो। तर यसलाई चाहिँ नि हटाउने, फाल्ने, सिद्ध्याउने, खारेज गर्ने भन्ने कुराको बहसले अब 10 वर्षपछि पनि यहाँहरू पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ हुन्छौँ भन्नाले रोल फरक होला। यहीँ हुन्छ कि यो बिमा सुधारभन्दा अर्को उपाय नागरिकको स्वास्थ्य उपचारको लागि सम्भव छैन। हाम्रा जस्ता कमजोर मुलुकमा त झन् सम्भवै छैन। यसैलाई सुधार गर्ने कुरामा बरु अहिल्यै होस्टेमा हैँसे गरौँ
यसमा चाहिँ नतिजा सकारात्मक निकाल्न छिटो सकिन्छ। व्यक्तिगत रूपमा त म भोलि कहाँ हुन्छु, तपाईँ कहाँ हुनुहुन्छ त्यो अरू कुरा। नागरिक त हामी नेपालकै हो, वर्षौँ बाँचिन्जेल त हामी यहीँ हुन्छौँ, हामी नभएका दिन पनि हाम्रा सन्ततिहरू यहीँ हुने हुन् होइन। त्यसले गर्दाखेरि चाहिँ नि यसलाई सकारात्मक बाटोमा लैजान हामीले प्रयत्न गरौँ र चाहिँ नि सेवा सुधार गर्नको लागि हामी एकदमै प्रयत्नरत छौँ, हामीले काम गरिरहेछौँ। तर यो सुधार गर्ने कुरामा इथिकल बाटोमा बिमित पनि इथिकल हुनुपर्छ। हुँदै नभएको बिरामी जचाउन आउने, हुँदै नभएको औषधि माग्ने डाक्टर पनि इथिकल हुनु पर्यो। नचाहिँदो कुरा नजाँच दिने, नलेखिदिने। हेर्नुहोस् यहाँ नागरिकले पनि चाहिँ नि नभएको जाँच जचाउनलाई विभिन्न ठाउँबाट फोर्स लाउने, डाक्टरहरूले भन्नुहुन्छ यहाँ सक्दै सकिँदैन थेक्न, हैरान पारेर चाहिँ 10 टाढी फोन गरेर जचाउन आउँछ, जाँच्नुपर्ने केही पनि छैन। एकाध 5-7% होला नि त। यिनीहरू त मैले भनिनँ छिमेकी मुलुक भारतमा यो नसकिने भयो, कसरी होला कन्ट्रोल गर्ने भनेको छ। मैले जर्मन सबभन्दा पुरानो यही इथिकल कुरा चाहिँ नि सोधेँ, तपाईँहरूकोमा समस्या छैन कि? हो, कहाँ नहुने, हामी कहाँ पनि उस्तै छ। अब मान्छेबाट अलिअलि इथिकल प्रश्न चाहिँ नि हुन्छन्, त्यसलाई चेक गर्दै जाने हो। अब अस्पतालले पनि कन्ट्रोल गर्नु पऱ्यो, हामीले पनि नियमन बढाउनु पऱ्यो। हाम्रो कमजोरी भनेको नियमन गर्न नसकेर समस्या भएको अवस्था चाहिँ नि हो। सेवा सुधारमा अस्पताल लाग्ने हो, स्थानीय तह लाग्ने हो, प्रदेश सरकार लाग्ने हो, सङ्घ सरकार लाग्ने हो। बोर्डका अस्पताल होइनन् ती, बोर्डले खटाएका डाक्टर होइनन् ती, बोर्डले खटाएका चिकित्सक होइनन् ती, बोर्डले खोलेको अस्पताल होइन त्यो, बोर्डले त्यसलाई खारेज गर्न सक्दैन। बोर्डले त सम्झौता गरेका छ, सम्झौता अनुसार सेवा दिने कुरामा हामीले बाध्य पार्न सक्नुपर्ने हो। त्यसमा हामी अलिकति कमजोर भएको चाहिँ नि हो। कमजोर हुनुका विभिन्न कारणहरू छन्, तर त्यसमा चाहिँ नि पालिकाको पनि उत्तिकै जिम्मेवारी होला, प्रदेश सरकारको पनि उत्तिकै जिम्मेवारी होला। धेरै ठुला अस्पताल सबै चाहिँ नि स्वास्थ्य मन्त्रालयका छन्, उसको पनि केही जिम्मेवारी होला। यी प्रश्न सामूहिक रूपमा यहाँले उठाइदिनुहोस् र जति पनि खबरदारी यहाँले गर्नुभएको छ फेरि पनि त्यसका प्रति हार्दिक आभार मैले व्यक्त गरेँ।